नमस्कार आदरणीय दर्शकवृन्द, स्वागत छ गोल्डन आई टेलिभिजनको साप्ताहिक प्रस्तुति गोल्डन आई विशेष लिएर हामी उपस्थित भइसकेका छौँ। हामी समसामयिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्छौँ, सन्दर्भहरूलाई जोड्ने गर्छौँ। दर्शकवृन्द, यति बेला स्थानीय तहको निर्वाचन सम्पन्न भएर त्यसको परिणाम समेत सार्वजनिक भइसकेको अवस्था छ। राजनीतिक दलहरूले आफ्नो पार्टीभित्र आन्तरिक रूपमा समीक्षा गरिरहेका छन् र बाह्य रूपमा पनि उनीहरूले आफ्ना धारणाहरू व्यक्त गरिरहेका छन्। आज गणतन्त्र दिवस रहेको छ, 15 गणतन्त्र दिवस, र विशेष गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था जुन समावेशी चरित्रको छ भनिएको छ र नेपालको पछिल्लो संविधानले त्यसलाई लिपिबद्ध गरेको छ, त्यसमा टेकेर कानुनहरू निर्माणको प्रक्रिया अझै पनि जारी छ। त्यो कानुन निर्माण गरेर अगाडि बढ्ने सन्दर्भ, अधिकारको विकेन्द्रीकृत गर्ने, बाँडफाँड गर्ने सन्दर्भ र समग्रमा हेर्ने हो भनेदेखि सङ्घीय लोकतन्त्रलाई व्यवस्थित गर्ने सन्दर्भमा राजनीतिक दलहरू अझै पनि जुन ढङ्गले, उदार ढङ्गले अगाडि बढ्नुपर्ने, विशेष गरी केन्द्र सरकारमा रहेका राजनीतिक दलहरू, राष्ट्रिय राज्य सत्तामा पहुँच रहेका राजनीतिक दलहरूले अलि उदार भएनन् प्रदेश संरचनाहरूप्रति, स्थानीय तहप्रति भन्ने गुनासाहरू पनि छन्। आज हामी कुराकानी गर्दैछौँ नेपाली कङ्ग्रेस गण्डकी प्रदेश समितिका महामन्त्री विष्णु प्रसाद लामिछाने हामीसँग स्टुडियोमा हुनुहुन्छ, स्वागत छ यहाँलाई। धन्यवाद। अब आज हामी गणतन्त्र दिवसमा छौँ, गण्डकी प्रदेश सरकारले पनि मनायो, केन्द्र सरकारले, सबै सरकारका तहहरूले आफ्नो ढङ्गले मनाइरहेको स्थिति छ। खास गरी 15 गणतन्त्र दिवस हामीले मनाइरहँदाखेरि नेताहरूलाई त गणतन्त्र आयो होइन, राष्ट्रपति हुनुभएको छ, प्रधानमन्त्री, मन्त्री, आलो पालो त्यो भएकै छ। जनतामा त्यसको स्वाद पुर्याउन कत्तिको सकिएको महसुस यहाँले कङ्ग्रेसको गण्डकी प्रदेशको महामन्त्री, गण्डकी प्रदेश सभा सदस्यको हैसियतले हेर्दाखेरि, त्यहाँबाट दृष्टि लाउँदाखेरि कति पुग्या पाउनु भएको छ? सबभन्दा पहिले त आज 15 गणतन्त्र दिवस, म गणतन्त्र दिवसको उपलक्ष्यमा सम्पूर्ण आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। नेपाली जनताको चाहना अनुरूप सङ्घीय गणतान्त्रिक व्यवस्था, हामी लोकतन्त्रको संरक्षण सम्वर्धन गर्दै अगाडि बढ्ने दिन र नेपाली जनताकै चाहना अनुसारको संविधान, त्यही संविधान अनुसारको गणतन्त्र भएको हुँदा अब नेताहरूलाई त भयो, जनतालाई भन्ने जुन प्रश्न छ केही हदसम्म हामीले स्वीकार्नुपर्छ, अझै पनि यसलाई विश्लेषण गर्नुपर्छ। गणतन्त्र आएको 15 वर्ष भइसकेका छ, गणतन्त्र आउँदैमा सबै कुरो चाहिँ होइन। गणतन्त्र भने त हिजोको एउटा निरङ्कुश राजतन्त्रको अन्त्य हो र जनताबाट निर्वाचित व्यक्ति त्यो ठाउँमा जाने कुरा हो होइन, तर जुन उद्देश्यका साथ हामीले गरेका हो अझै पनि हामीले जनताको चाहना अनुरूप गर्न नसकेको कुरा स्वीकार्नुपर्छ। तर राजाको ठाउँमा राष्ट्रपति भनेको त होइन नि गणतन्त्र, यसो भन्दा हो, यसो भन्दै गर्दा केही भएको छैन त होइन, हामीले धेरै उपलब्धिहरू हासिल गरेका छौँ। तपाईँको संविधान जनताकै इच्छाअनुसारको संविधान प्राप्त भएको छ होइन, अनि गणतन्त्रात्मक व्यवस्था छ, अनि अब धार्मिक स्वतन्त्रताको कुराहरू, धर्मनिरपेक्षका कुराहरू छ होइन, अब सङ्घीयताको कुरा छ, मूल रूपमा चाहिँ विकासको मूल स्रोत भनेको सङ्घीयता हो। किन हो भन्दा जनताले आफ्नो सरकार आफै, एकदमै नजिकको सरकार आफैले स्थापना गर्न पाउने परिस्थिति बनेको छ। हिजो त्यो धाउँदा धाउँदा अब पहिलो केन्द्रमा धाउनुपर्ने परिस्थिति, त्यसपछि जिल्लामा धाउनुपर्ने परिस्थिति होइन, जिल्ला विकासका नाममा जिल्लामा धाएको छ धाएको छ, अहिले त्यो परिस्थितिको अन्त्य भएको छ। त्यो त्यो गणतन्त्रले दिएको, त्यो अहिलेको वर्तमान संविधानले दिएको उपलब्धि, हामीले हाम्रो अलिकति स्वभाव के छ त भन्दा जे उपलब्धि भएको छ त्यसको हामी चर्चा गर्दैनौँ, जे भएको छैन ठिक छ त्यो गर्ने त्यही हो, यो यो भए नै भनेर खबरदारी चाहिँ गर्ने हो। तर मलाई के लाग्छ भने त्यो खबरदारी सँगसँगै हामीले गरेको उपलब्धिहरू पनि जनताले थाहा पाउनुपर्छ, मिडियाले, मिडियाको धर्म पनि हो, यही उपलब्धिहरू भए भनेर चाहिँ जानुपर्छ भन्ने लाग्छ। कतिपय कुराहरू कस्तो छ भन्दा त्यो निर्णय हुनै सकेका छैन, बाहिर चाहिँ हाउ एकदम हल्ला चल्ने परिस्थिति पनि छ, हाम्रो सोच अलिकति नकारात्मकतिर मात्रै गइरहेको परिस्थिति छ। हल्लाको सन्दर्भमा आउला, तपाईँले सङ्केत गर्न खोज्नु भएको सेवा सुविधा बढाउँदैछ प्रदेश सरकारले होइन, ठिक छ होइन भन्ने सङ्केत, हाम्रो सोच चाहिँ के छ त भन्दा हामीले व्याख्या गर्दाखेरि कतिपय अवस्थामा हेर्छु मैले, भने अलिकति मैले यो हाम्रो अवस्थाको बारेमा, हाम्रो सोचको बारेमा मात्रै व्याख्या गर्नु खोजे, खतम छ नेपालमा, केही भएन, ऊ भएन, यो भएन, त्यो भएन, हामी कहाँ भएको कुराहरू पनि त छ
छन् नि त राम्रा पक्षहरू केलाउन सक्छ त्यो कुरालाई त मैले स्वीकारै मैले स्वीकारे हामीले स्वीकार्न पर्छ सबै राजनीतिक दलले स्वीकार्न पर्छ त्यो मिडियाले जनताले मात्रै भन्या हो मैले तपाईहरुले भन्या हो नि मैले मिडियालाई भनेकै छैन मैले जनतालाई नै भनेको छैन मैले म आफैसँग प्रश्न गरेको छु म आफैले उत्तर दिएको छु हाम्रो स्वभाव भनेको छु के हाम्रो भनेको छु मैले अब त्यो हामी भित्र को पर्ने भनेर सबैले मम गर्ने विषयवस्तु हो त्यसैले जे गर्नुपर्ने हो भएको छैन अझै पनि जुन हिसाबले जानुपर्छ त्यसको लागि धेरै कुराहरू सकारात्मक हिसाबले जानुपर्छ पहिलो कुरो त तपाईँले अघि नै भन्नुभएको छ नेताको कुरो हो राज्य बनाउने काम नेतृत्वकै हो राजनीतिक दलकै हो त्यसलाई चाहिँ हामीले स्वीकार्नुपर्छ र मैले पटक पटक भनेको छु र योभन्दा अगाडि पनि तपाईँकै मिडिया मार्फत भनेको थिएँ एउटा शब्द जहिलेसम्म राजनीतिक दलले एकै ठाउँमा बसेर हामी विकृतिको विरुद्धमा लाग्छौँ यो मुलुक बनाउँछौँ भनेर सङ्कल्प त्यो सङ्कल्प भनेको देखावटी होइन कि आत्मैदेखि गर्दैन तबसम्म मुलुक बन्दैन त्यो परिस्थिति आउन जरुरी छ मलाई लाग्छ अहिलेका परिदृश्यले अब राजनीतिक दलमाथि एउटा दबाब चाहिँ त्यो किसिमको परिरहेछ तपाईँले यसो भनिरहँदा यो व्याख्या गरिरहँदाखेरि हिजो राजालाई लाग्न सक्थ्यो नि होइन मैले बाहेक अरूले सक्दैन लाग्न सक्थ्यो अहिले राजनीतिक दलका नेताहरू जो शीर्ष नेतृत्व गरिरहेछन् उनीहरूले आफूले बाहेक अरूले सक्दैन भन्ठान्य कि अथवा चाहिँ त्यो नेतृत्व हस्तान्तरण गर्न हुन्न भन्ठान्य कि होइन यसो शासकीय स्वरूपको सन्दर्भलाई हेर्नुभयो भने होइन हामी चाहिँ सङ्घात्मक व्यवस्थामा जाँदाखेरि केन्द्रबाट प्रदेश स्थानीय तह विकेन्द्रीकृत अधिकारहरू तल झर्दै झर्दै जानुपर्ने नि केन्द्रीकृतै गरेर राखेका देखिन्छ प्रदेश सरकार हिजो पृथ्वी सुब्बा गुरुङ हुँदा होस् या आज किनचन्द्र नेपाली पोखरेल हुँदाखेरि होस् केन्द्र सरकारका कारणले हामीले काम गर्न सकेनौँ भनिरहनु पर्ने हिजो अब के रहेछ भने गोविन्दजी त्यो मैले पनि विश्लेषण गरिरहेको हुन्छु हाम्रो सोच चाहिँ एकात्मक रहेछ एकदमै त्यो चाहे राज्यको शासकीय स्वरूप होस् अथवा राजनीतिक दलको हिजोको राजामा होस् आजका नेतामा होस् त्यो संरचना कहीँ न कहीँ हामीसँग चाहिँ त्यो त्यो एकात्मक हिजोको त्यो एकात्मक सोच चाहिँ अझै पनि भएको हो त्यसलाई बिस्तारै बिस्तारै अब एकैचोटि भन्दा पनि बिस्तारै बिस्तारै पुस्ता हस्तान्तरण गर्दै जानुपर्ने र अधिकार त जति तल दियो त्यति चाहिँ ठिक हुन्छ भन्ने हो कि किन भन्दा प्रत्यक्ष रूपमा त्यहाँका समस्याहरू बुझ्ने काम त त्यहीँको जनताले गरिरहेछ त त्यहीँको नेताले स्थानीय नेताले बुझिरहेछ नि त होइन मेरो प्रदेशको समस्या के हो भन्ने कुरो जति मलाई थाहा हुन्छ केन्द्रीय स्तरमा बसेको अर्को प्रदेशको नेतालाई थाहा नहुनसक्छ मेरो जिल्लाको समस्या के हो प्रदेशको नेतालाई थाहा नहुनसक्छ त्यसैले अधिकार चाहिँ के रहेछ त भन्दा चाहे त्यो शासकीय हो अथवा राजनीतिको तल्लो पुस्तामा हस्तान्तरण गर्दै जाने र त्यसले के पनि हुँदो रहेछ त भन्दा समय सापेक्ष पनि हुँदो रहेछ अहिलेको जनताको आवश्यकता के हो भावना के हो माग के हो ती कुराहरूतिर चाहिँ जान जरुरी छ कहीँ न कहीँ हामी अझै पनि त्यसमा चाहिँ सङ्कुचित भइरहेका छौँ त्यो कुरा हामीले स्वीकार्नुपर्छ तर यसको मतलब केही हुँदै भएको छैन धेरै उपलब्धिहरू गरेका छौँ उपलब्धिहरू छन् त्यो फेरि जनताको अधिकारका कुरा मैले फेरि हामीले गरिरहेछौँ हामीले भनेको कुरो चाहिँ केही नगर्ने नभएको कुरा पनि होइन त्यो बाहिर आउन नसक्नुको एउटा कारण के हुनसक्छ भने हिजो तपाईँहरू सँगै लडेर लोकतन्त्र ल्याएको हो नि गणतन्त्र ल्याएको हो नि होइन एकताबद्ध भएर हिजो सँगै लडेका राजनीतिक दलहरू बिचको एउटा आक्षेप लगाउने क्रम अहिले त एमाले भर्सेस पाँच दल भर्सेस एमाले छ नि होइन हिजो सँगै आउनुभयो यो उसले गरेका काम तपाईँहरूले चाहिँ होइन भन्ने तपाईँहरूले गरेका काम उसले होइन भन्ने यसले पनि अप्ठ्यारो पारेको छ काम जसले गरेको भए पनि राम्रो कामलाई राम्रो भन्न सक्नुपर्छ मैले अघि नै भने नि कालोलाई कालो र सेतोलाई सेतो भन्नै सक्नुपर्छ त्यो संस्कार बसाल्नुपर्छ छैन त्यो तपाईँ मान्नुहुन्छ नि अझै पनि त्यो संस्कारयुक्त हामी भएको छैनौँ हुनपर्छ मुलुकलाई विकास गर्नको लागि राजनीतिक दल एउटा सिद्धान्त हो काम गर्ने बाटो होला तर हामीले काम गर्ने ठाउँ त एकै ठाउँ हो त जुनसुकै राजनीतिक दलले गरे पनि यिनै जनता हो नि यही भूगोल हो यसैलाई विकास गर्ने त्यसो भएको हुँदा राम्रोलाई राम्रो भन्न चाहिँ सक्नुपर्छ हामीले त्यसले के हुन्छ त भन्दा राम्रो काम गर्नेहरूलाई पनि प्रोत्साहन मिल्छ र खराब काम गर्नेहरू चाहिँ निरुत्साहित हुने परिस्थिति हुन्छ हामीले त्यो चाहिँ काम गर्न जरुरी छ जुनसुकै राजनीतिक दलले राम्रो गर्न सकेको हामीले त्यही नै चुकिरहेछौँ हामीले गरे भनौँ न त ठिक छ कङ्ग्रेसले गरेको भन्नै परेन कि सँगै काम गरौँ सँगसँगै जाउँ अनि सँगै राम्रो काम गरौँ न मुलुक बनाउने कुरो त तपाईँले गरे पनि मैले गरे पनि अर्कोले गरे नि मुलुक यही मुलुक बनाउने हो हामीले गर्ने कुरोमा बाहिर अर्को मुलुकलाई गर्ने होइन त्यसैले त्यो संस्कार जबसम्म हामीले बसाल्न सक्दैनौँ र खराबलाई खराबै भन्न सक्नुपर्छ क्या राजनीतिक दलको समस्या के हो त भन्दा
मैले चाहेर पनि कसैलाई बदमासी भयो भने कारबाही गर्न सक्दिनँ. किन सक्दिनँ भन्दा मैले कारबाही गरेको भोलिपल्ट अर्कोले माला ल्याएर लिएर स्वागत गर्नु बसिरहेछ खराब मान्छेले. थाहा छ ऊ खराब हो, तर अर्को पार्टीले यो मान्छे खराब हो भनेर कारबाही गर्यो भने पनि अनि मैले चाहिँ के गरिरहेको हुन्छु भन्दा माला लिएर स्वागत गर्नु कति बेला त्यहाँ कारबाही गर्लान् र मैले चाहिँ पार्टीमै भित्रौँला अनि उसलाई चाहिँ कुन पद दिउँला भनेर चाहिँ भागभन्डा पहिल्यै मिलाएर राखिसकेको अवस्था छ. हो यति साँच्चै नै गणतन्त्रको संस्थागत विकास गर्ने हो, जनताको चाहना अनुसार काम गर्ने हो भने हामीले यो कुरो राजनैतिक दलहरूले सबैले छातीमा हात राखेर भन्नुपर्छ. साँच्चै नै हामी मुलुकप्रति नै काम गर्न लाग्यो भने खराबलाई खराबै भनौँ न, तिरस्कारै गरौँ न खराबलाई, एउटा भ्रष्टाचारीलाई सबैले बहिष्कारै गरौँ न, एउटा बलात्कारलाई सबैले बहिष्कारै गरौँ न, नराम्रो काम गर्नेलाई सबै एकै ठाउँमा भएर चाहिँ उसलाई बहिष्कार गरौँ न. त तपाईँले आएको समाजमा आएको कालो धनकै कुरा गरौँ न, कस्तो छ त भन्दा कसैले 1,00,000 रुपियाँ दियो भने ऊ वरिष्ठ समाजसेवी हुन्छ. तर हामीले के चाहिँ गर्दैनौँ भन्दा यो 1,00,000 यसले कहाँबाट ल्यायो, उसको स्रोत के हो भने हामी खोज्दैनौँ नि त. चोरेर ल्याओस्, तस्करी ल्याओस्, भ्रष्टाचार गर जेसुकै गरेर ल्याए पनि उसलाई हामीले चाहिँ वरिष्ठ समाजसेवीको पदवी चाहिँ दिने, पगरी गुताइदिने काम गरिरहेको छौँ नि त. हो त्यसैले यस्ता कुराहरूमा चाहिँ जनता सचेत हुन जरुरी छ. राजनीतिक दलले पनि यो कुरोमा आज गणतन्त्र आएको 15 वर्ष हुँदा पनि राजनीति भनेर चाहिँ जाल झेल षड्यन्त्र विभिन्न खालका तिगडम गर्ने माध्यम हो भन्ने बुझाइ भयो जनतामा. राजनीतिप्रतिको बुझाइ छ, त्यसको जुन अर्थ हो नि त्यो ढङ्गले चाहिँ सुल्टो गरी त्यसको परिभाषित हुने गोविन्द व्यवहारमा आउने किन हुन सकेन. म गम्भीर छु यो बारेमा, म अलिकति गम्भीर छु. म सार्वजनिक बसमै हिँड्छु प्रायः अहिलेको. अब राज्यले विधायक समितिको सभापति भए बापत गाडी दिएको छ, गाडी चलाएको छु, नै भने म सार्वजनिक बसमै हिँड्ने हो. के गर्छस् भन्दा मैले स्वीकार्नुपर्छ आज तपाईँसँग यो मिडिया मार्फत. के गर्छस् भन्दा म राजनीति गर्ने, म प्रदेश सभाको सांसद हुँ, पार्टीको महामन्त्री हुँ भन्दा पनि कता कता भन्नै नहुने परिस्थिति हो कि त्यो हेर्ने दृष्टिकोण दुईवटा छ मैले अनुभव गरिरहेको छु. एउटा राजनीति गर्ने मान्छे हुन् भनेपछि त हरेक मान्छेलाई यिनी लुटेरा हुन्, यी भ्रष्टाचारै गर्ने हुन्, यी खाने नै हुन्, कमाउने नै हुन् भन्ने एउटा हेर्ने दृष्टिकोण छ. अर्को दृष्टिकोण के छ त भन्दा यी नेता हुन् भनेपछि अरूले जस्तो सार्वजनिक जिन्दगी जिउनु हुँदैन भन्ने सोच भएका पनि छन्. मैले भने नि म सार्वजनिक बसमा हिँड्दै गर्दा मान्छेले हेर्ने दृष्टिकोण तपाईँ पनि सार्वजनिक बसमा भनिरहेको हुन्छ क्या, अर्थात् म त अर्कै लोकबाट आएको मान्छे हो, सांसद नेता भने त त्यो सार्वजनिक बसमा हिँड्ने हुँदैन, उसले काम गर्ने हुँदैन, उसले सानो अरू केही गर्ने हुँदैन, होइन उसको आफ्नै निजी गाडी हुनुपर्छ, ठुलो महल हुनुपर्छ, सानो घरमा मेरो घरमा जानुहुन्छ साथीहरू. मेरो अस्ति छोराले एउटा बडा गजबको कुरा सुनाउँछु तपाईँलाई. अस्ति छोराले के भन्यो भन्दा छोराको साथीहरू घरमा आएको अनि घर हेरेपछि के भन्यो अरे भन्दा होइन घरमा त त्यत्रो खर्च त गर्नुभएर नि छ, तेरो बाबाले पैसा कहाँ राख्नु भएको छ देविस, तेरो बाबाले पैसा भनेर सोधे बाबा मलाई त साथीहरूले भनेर मेरो छोराले भन्दै थियो. अर्थात् नेता हो भनेपछि घर चाहिँ एकदमै ठुलै हुनुपर्ने, एकदम व्यवस्थितै हुनै पर्ने. हाम्रो सोच दुई किसिमको सोच छ समाजमा पनि. एकातिर चाहिँ नेताहरू भनेपछि यी सबै भ्रष्टाचारी गर्ने हुन्, खाने हुन्, कमाउने हुन् भन्ने मात्रै छ. अर्कोतिर के छ त भन्दा फेरि नेता भनेका चाहिँ यो सामान्य जिन्दगी जिउनु हुँदैन भन्ने खाले पनि छ सोच. यसलाई चिर्दै, यसलाई चिरेर साँच्चै नै मुलुक बनाउनको लागि राजनीति सेवा हो भन्ने सोचका साथ अगाडि बढ्नु पऱ्यो. अहिले तपाईँको यो उम्मेदवारीमा टिकटमा हाना थाप भएको छ, होइन अन्तर्घातका कुराहरू धेरै भइरहेछ नि. त्यो पनि के हो त भन्दा मान्छेलाई राजनीति गरेर नेता भएपछि कमाउनै पाइन्छ, कमाउने नै हो, गर्ने नै हो, पदमा गएपछि ठुलो मान्छे भइन्छ भन्ने जुन किसिमको सोच छ नि, हो त्यही सोचको कारणले पनि अहिले विकृति आएको छ. तपाईँले घरको सन्दर्भ, सार्वजनिक सवारी साधनको सन्दर्भलाई कोट्याइरहँदाखेरि एउटा राजनीतिज्ञ जसले अन्य पेसा व्यवसाय गर्दैन, मात्रै राजनीति गर्छ, समाजसेवा भन्छ, बिहान दिउँसो लाग्छ खट्छ, होइन उसको आलिसान महल, सेवा सुविधा प्राप्ति होइन कसरी चल्छ, त्यो चल्नलाई त आर्थिक स्रोत चाहिन्छ नि. अब कार्यकर्ताहरूको परिचालन त्यो ढङ्गले गर्नुपर्ने, त्यो प्रश्न चाहिँ मैले नि त्यसको उत्तर दिन सक्दिनँ. कसरी चलिरहनु भएको छ, कसरी त्यो आलिसान, मैले पनि त्यो खोजिरहेको छु. मेरो आफ्नो कुरा गर्नुहुन्छ भने मेरा धेरै ठाउँमा खर्च कटौतीहरू गर्छु म, होइन र मलाई त्यो विलासिता जीवनै चाहिएको छैन. सामान्यतया प्रदेश सभाको सदस्य हुनुभन्दा अगाडि मैले केही क्लासहरू लिन्थेँ, होइन अब एउटा क्लास लिए बापत एनजिओ आइएनजिओ अब यी विभिन्न
क्लास लिए बापत चाहिँ 5 देखि 10,000 चाहिँ एक दिनको हुन्थ्यो त्यसपछि महिनामा 5 वटा क्लास लिन पुग्यो भने पाए भने मलाई कल पुग्थ्यो म त ज्यालादारी जस्तै हो मान्छे चाहिँ र प्रदेश सभा सदस्य भएपछि राज्यले अलिकति सुविधा दिएछ त्यो सुविधाले मलाई पर्याप्त पुगेछ त्यो भन्दा दाएं बाएं गर्न पर्या छैन अब सम्पत्ति म आफु चाहिँ अहिले पनि अब यहाँले कतिको नाम सुन्नु भएको छ घुमारी घाट भन्ने त्यो बुलिङटार वार्ड नम्बर 6 मा पर्छ केही भएको अलिकति पैतृक सम्पत्ति पनि दिएर र अरू व्यवस्थापन गरेर आश्रम बनाउने काम भएको छ त्यहाँ आश्रम बनाइरहेछु अब काउसुतीमा एउटा परासीको घर बेचेर काउसुतीमा बनाएको छु घर 13 हात मोहडामा घर बनाएर बसेको छु अघि चर्चा गरे नि त्यो आउँदाखेरि त ओहो त्यो नेताको घर भनेपछि त हुनुपर्छ भन्ने त्यसपछि र मलाई फेरि पछुतो पनि छैन र त्योभन्दा धेरै चाहिएको पनि छैन मलाई त्यो एकदमै महँगो गाडी चढाउँला अथवा आलिसान महलमा बसौँला यो गरौँला त्यो गरौँला पनि छैन अर्को अघि तपाईँले भने जस्तै अब त्यो परिचालन गर्नु कार्यकर्ता परिचालनको पनि अहिलेसम्म म आफूले त्यो गर्नु परेको छैन बरु कतै गएर खाजा खाने बेलामा साथीहरूले आफैले तँसँग छैन हामी तिर्छौँ भनेर चाहिँ खुवाउनु भएको छ मैले चाहिँ त्यो गर्नु परेको छैन एउटा कुरा हो छ म चुनावकै बेलामा जाँदा पनि मलाई मसँगको अपेक्षा गर्ने जनताले गर्ने भनेको विकास निर्माणकै बारेमा धेरै हुन्थ्यो पैसाको बारे कुरो चाहिँ मसँग खासै भएन किन भन्दा अपेक्षै गर्नु भएन उहाँहरूले यसले कमाएको छैन भने त्यति चाहिँ गर्वका साथ म आफूले भन्न सक्छु पब्लिकमा त्यो छाप चाहिँ भएको मैले पाएको छु त्यसैमा म आफू खुसी छु मेरो महल पनि तिनै जनता हुन् मेरो गाडी पनि तिनै जनता हुन् मेरो सबै चिज भनेको जनता हो त्यही गर्न सके भने मैले ठुलो घर बनाएर सँगै भएको अर्को छिमेकी पानी चुहिने छानामुनि बस्नुपर्ने परिस्थिति भयो भने मेरो त्यो ठुलो महलले के काम दिन्छ मैले गर्ने काम मैले खाने दैनिक 84 व्यञ्जन खाए पनि छिमेकमा चाहिँ बिहान साँझ चुलो नजल्ने परिस्थिति भयो भने मैले खाएको त्यो 84 व्यञ्जनले के हुन्छ त्यसैले हामी राजनीतिक दलले सामान्य परिस्थिति अनुसार चाहिँ चल्नुपर्छ र उदाहरणीय बन्न सक्नुपर्छ तब न मान्छेलाई राजनीतिप्रतिको सकारात्मक मोह अहिले मोह चाहिँ छ अहिले पनि राजनीतिप्रतिको अहिलेको मोह भनेको कहीँ न कहीँ नकारात्मक हो कि भन्ने जस्तो लाग्छ मलाई चाहिँ अन्यथा भन्नै खोजिरहेको छैन म आफै राजनीतिक दलको फेरि राजनीतिक दलको साथीहरूले अपमान सम्झिनु होला त्यो होइन कहीँ न कहीँ नकारात्मक भएको छ तर हामीले अब गर्ने भनेको के हो त भन्दा यसलाई सकारात्मक कसरी बनाउने हो राजनीतिक म राजनीति गर्छु के का लागि सेवाको लागि म फलानु नेता जस्तै समाजसेवी बन्छु फलानु नेता जस्तै विकासप्रेमी बन्छु भन्ने वातावरण बनाउनु फलानु नेताले जस्तै सामान्य जीवनशैली अप्नाएर म अगाडि बढ्छु भन्ने परिस्थितिको सिर्जना गर्नुपर्छ त्यो गर्न सकियो भने साँच्चै नै गणतन्त्र हामीले जुन अपेक्षाका साथ ल्याएको थियौँ त्यो साकार हुन्छ त्यसको लागि मैले अरू कसैलाई दोष दिन्न म आफै राजनीतिक कर्मी भएको हुँदा हामी राजनीतिक दल हामी राजनीतिक कर्मीहरू सुध्रिनुपर्छ हामी एकै ठाउँमा भएर एउटा प्रतिज्ञा गऱ्यौँ भने यो टाढा छैन मुलुक बनाउन धेरै टाढा छैन भन्ने मलाई लाग्छ ठिक छ विष्णुप्रसादलाई हामी छाडेन नवलपरासीमा काङ्ग्रेसको जिल्ला सभापति हुँदै अहिले प्रदेश सांसद कङ्ग्रेसको प्रदेशको महामन्त्री होइन विधान समितिको सभापति विधान समिति भन्ने बित्तिकै त्यहाँ कानुनहरू निर्माण गर्ने सन्दर्भ विभिन्न ढङ्गले तपाईँ कहाँ आउने होइन छलफल हुने त्यसलाई फेरि संसदमा लैजाने कुराहरू प्रक्रियाहरू चल्छन् त्यो कानुनी प्रक्रिया मार्फत बनाउन हजुर कानुन बनाउने प्रक्रिया मार्फत हामी त्यो सङ्घीयतालाई बलियो बनाउन अथवा प्रदेशको जग बसाल्ने सन्दर्भमा कतिको सफल भएको छौँ कति चाहिँ सफलता उन्मुख छौँ एउटा कानुन निर्माण के रहेछ भन्दा सरकारको आवश्यकता होइन सरकारलाई काम गर्नलाई के कानुनहरूको आवश्यक छ पहिलो प्राथमिकता त्यता हुँदो रहेछ त्यसैले सरकारलाई अब प्रदेश त भर्खर स्थापना भएको हुँदा थुप्रै काम होइन जे होस् पहिलो कार्यकाल हो अब सङ्घीय यत्रो हुँदा पनि अझै कानुन चाहिँ पर्याप्त छैन होइन भनेपछि त पाँच वर्ष पहिलो कार्यकाल स्थापना कालको भएको हुँदा राज्य सञ्चालन प्रदेश सरकार सञ्चालनको लागि चाहिने जति कानुनहरू निर्माण गर्ने काम भएको छ र हामीले यसलाई चाहिँ बिस्तारै जस्तै प्रहरी ऐन हामीले ल्याएका छौँ होइन पास भएको छ यो सङ्घीयतालाई मजबुत बनाउने आफ्नै किसिमको चाहिँ एउटा प्रशासन पुलिस प्रशासन आफ्नो बनाउने किसिमको कुराहरू त्यो बाहेक पनि
एकल अधिकारका सूचीमा भएका केही ऐनहरू हामीले महत्त्वपूर्ण ऐनहरू बनाएका छौँ. अहिले पनि केही ऐनहरूमाथि हामी छलफल गरिरहेछौँ. हिजो अगाडिको उमा मात्रै सिँचाइ, अब वास्तवमा सिँचाइको ऐनकै अभावमा धेरै काम रोकिएको थियो. अहिले खानेपानी, पर्यटन, हाम्रो यो प्रदेश पर्यटनसित धेरै सम्बन्धित छ, त्यसैले पर्यटन सम्बन्धी आएको छ, दर्ता भएको छ, हामी अब त्यसलाई चाहिँ हेर्दैछौँ. खानेपानी सम्बन्धी आएको छ, होइन, केही आएको छ, हामीसँग विधान समितिमा आएर बसेका छ, हामी छलफल गरिरहेछौँ. हिजो मात्रै पनि केही संशोधन गर्नुपर्ने केही ऐनहरू, समग्र ऐनहरूको बारेमा चाहिँ हामीले पुरानो ऐनहरू के कहाँ कहाँ संशोधन गर्नुपर्ने हो भनेर सरकारले संशोधन प्रस्ताव पठाएको छ, हामीले त्यो त्यसमा छलफल गरिरहेछौँ. प्रदेश सरकारले आफूलाई चाहिने ऐन, हामीले 53 ऐन चाहिँ पास गरिसकेका छौँ. यी ऐनहरूले पनि प्रदेश सरकारले अब आफ्नै खुट्टामा उभिन सक्ने र सङ्घीयतालाई चाहिँ अझै मजबुत बनाउनेतिर लाग्छ भन्ने लाग्छ मलाई. प्रदेश बलियो हुँदा सङ्घीयता बलियो हुन्छ, किनकि यो सङ्घीयताको प्रोडक्ट हो. हो, सबैभन्दा महत्त्वपूर्ण नै प्रदेश छ. अलिकति मैले अगाडि भने नि मुख्यमन्त्रीहरूको रोदन चाहिँ जहिले पनि केन्द्रले दिएन भन्ने छ क्या. फेरि त्यो सधैँ केन्द्रमुखी हुन त पर्यो नै, होइन, तर आन्तरिक उत्पादन गरेर अथवा चाहिँ आन्तरिक स्रोत परिचालन गरेर जाने कुरा साँच्चै यो बलियो छ है, ल है, च्यालेन्ज गर्ने कुरा हुन्छ नि कहिलेकाहीँ. हाम्रो प्रदेश आफैमा सक्षम छ भन्ने बनाउनका लागि के गर्नु पर्ला, कसरी अगाडि बढ्नु पर्ला, त्यसका तर्फ हामी अलिकति बामे सर्या छौँ कि होइन, हामी त त्यही नै हो, माग्नै पर्छ केन्द्रबाट, नभए त ठिक छ, अधिकार दिने कुरा, लिपिबद्ध गर्ने कुरा, संविधान अनुरूप कानुन मार्फत त्यसलाई फुकाउने कुरा त छँदैछ, अन्य सन्दर्भलाई कसरी. यसो छ, अब केन्द्रसित मुखै नताक्ने भन्ने चाहिँ त हुँदैन, यसै पनि मुख ताक्नै पर्ने हुन्छ. त्यो बाहेक यहाँले मैले नीति कार्यक्रम र बजेट आउँदा यसभन्दा अगाडि पनि बोलेका कुराहरू हेर्नुभयो भने आत्मनिर्भर हुने किसिमका कार्यक्रम आउनुपर्छ भनेर मैले पटक पटक बोलेको छु. यो प्रदेशलाई, प्रदेश आफैमा आत्मनिर्भर हुन सकेन भने सङ्घीयताप्रति मान्छेको चाहिँ हेर्ने दृष्टिकोण फरक हुन्छ. उही सङ्घबाट ल्याएको पैसा ल्याउने, कर्मचारी तलब खुवाउने, सांसदहरूले भत्ता खाने, होइन, बिचौलियाको काम, अनि अनि अलिअलि अलिअलि यसो विकास गरे जस्तो, त्यसले मात्रै सङ्घीयता बलियो हुँदैन. त्यसको लागि सङ्घ हरेक प्रदेशले आत्मनिर्भर हुने किसिमको कार्यक्रम ल्याउन जरुरी छ. मैले पटक पटक कुरा उठाएको छु, तपाईँको के छ त भन्दा हामीसँग पर्यटनको सम्भावना सबैभन्दा बढी छ. हामीले यो क्षेत्रलाई चाहिँ धेरैभन्दा धेरै पर्यटकहरू तान्ने किसिमको वातावरण चाहिँ बनाउन जरुरी छ. पहिलो कुरो चाहिँ त्यो गर्न सकियो भने गण्डकी प्रदेश आफैमा हामीले केही गरेकै छैनौँ, मैले इमान्दारीपूर्वक भन्छु. अहिलेसम्म प्रकृतिले जे दिया छ त्यसैलाई अलिअलि बेच्न सकेका छौँ, अलिअलि देखाउन सकेका छौँ, तर हामीले त्यसलाई व्यवस्थित गर्न सकेका छैनौँ. त्यसलाई व्यवस्थित गर्न सक्ने भने, होइन, हामी चाहिँ आत्मनिर्भर हुन सक्ने सम्भावना हामीसँग छ. त्यस्तै कृषिमा पनि हामीले चाहिँ केही गर्न सक्छौँ. हाम्रो कृषिको विभिन्न अन्न फल्ने ठाउँहरू छ. अब नवलपुरदेखि लगायतका विभिन्न हाटहरू छन्, होइन, ती फाँटहरूलाई चाहिँ कृषिमा राम्रो बनाउन सकियो भने, अनि त्यस्तै गरी पशुपालनमा पनि आत्मनिर्भर हुन सक्ने अवस्था छ हामीसँग. त्यसैले कि यो कृषि क्षेत्रलाई चाहिँ, कृषि पशुपालनलाई चाहिँ त्यही किसिमले चाहिँ प्राथमिकता राखेर लान जरुरी छ. र त्यो बाहेक अर्को कुरो के रहेछ भने, हामीलाई चाहिने, मैले अस्ति पनि भनेको छु एउटा कार्यक्रममा, हामीले के चाहिँ गर्न सकिरहेको छैनौँ भन्दा, त्यो सबै सरकारको त्यस्तै नियति छ, त्यो अनुसन्धानको लागि हामीले बजेट छुट्याउने, अनुसन्धान गर्ने आवश्यकता के हो भन्नेमा हामी अलिक पछाडि छौँ कि. हाम्रो आवश्यकता के हो, दक्ष जनशक्ति छैन हामीसँग. अब पर्यटनकै कुरा गर्यो, राम्रोसँग त्यो पर्यटन सम्बन्धी दक्ष जनशक्ति हामीसँग नभएको परिस्थिति छ. त्यसैले अब यसलाई चाहिँ के गर्नुपर्ने हो त भन्दा, राज्यले कम्तीमा नि प्रदेशले हाम्रो आवश्यकता के हो र दक्ष जनशक्ति के हुन् र त्यो दक्ष जनशक्ति उत्पादन गरेर तत्तर ठाउँमा चाहिँ पठाउने परिस्थिति मिलाउनु पर्यो. जस्तै हामीसँग मैले कृषिको कुरा गरेँ, पर्यटनको कुरा गरेँ, अब कृषिभित्र पनि तपाईँको अदुवा,
प्रशस्त अदुवा हुने ठाउँ छ हामीसँग, सुन्तला हुने ठाउँ छ हामीसँग, होइन कोदो हुने ठाउँ छ हामीसँग। म त अझै अहिले त अन्त मुख्यमन्त्रीजी अहिलेको मुख्यमन्त्रीजीले पहिल्यै दलको नेता हुँदै हुनुभएको थियो कोदाको रक्सीले ब्रान्डेड गरौँ भनेर। त्यो हामीसँग थुप्रै कुराहरू छ कि तर ती कुराहरूलाई हामीले व्यवस्थित गर्न सकेका छैनौँ। ठिक छ, सङ्घ सरकारले आज बजेट ल्याएको छ, तपाईँहरू अब नीति कार्यक्रम कस्तो ल्याउने भएर छलफलमा जुटिरहनु भएको छ, होइन? कस्तो अपेक्षा गर्न सक्छौँ? तपाईँ त सत्तारूढ पार्टीको प्रदेशको महामन्त्री पनि हो, होइन? त्यो संसदमा पनि हुनुहुन्छ, विधान समितिको सभापति फिगर त नाम सामान्य, हामी यो ल्याउँदैछौँ भन्ने त पक्कै छ। तपाईँको प्रत्येक शुभ कार्यको साथी एसआरकेसी बेङ्क्यु। कुनै शुभ कार्य जस्तै शुभ विवाह, जन्मोत्सव, अन्नप्राशन, व्रतबन्ध, पिकनिक, आउटडोर इन्डोर तथा अन्य क्याटरिङको लागि हामीलाई सम्झनुहोस्। हामी तपाईँको प्रत्येक शुभ कार्यमा तपाईँको साथमा रहनेछौँ। हाम्रो प्रत्येक साथ स्तरीय र तपाईँले चाहेको स्वादका परिकार सहित हुनेछ। तपाईँ मात्र हामीलाई सम्झनुहोस्। तपाईँको फोनको आधारमा हामी तपाईँले भनेको ठाउँमा र चाहेको समयमा सेवाको साथ उपस्थित हुनेछौँ। सम्पर्क एसआरकेसी बैंक युट माटेपानी 12 नंबर ओडा अगाडी, फोन नंबर 0185407740, मोबाइल नंबर 9856022604, 9856022605। प्रोपाइटर राजा राम केसी, जयराम केसी। आफ्नै प्याटी प्यालेस होस् वा अन्य कुनै ठाउँ, तपाईँ सम्झनुहोस्, मात्र सेवाको साथ हाजिर हुनेछौ। एसआरकेसी बैंक युट हो हाम्रो नाउँ। तपाईँ दाँत उपचारको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने वर्षौंदेखि तपाईँहरूको सेवा गर्दै आइरहेको मेसरम खान्द्रुक डेन्टल केयर सेन्टरलाई सम्झनुहोस्। हामी भरपर्दो विश्वासिलो सेवा दिनेछौँ। हाम्रा सेवाहरू: दाँत र मुख सम्बन्धी जाँच, नयाँ दाँत बनाउने, मेसिनबाट दाँत सफा गर्ने, दाँतको जराको उपचार, सिसा र चाँदी भर्ने, दाँतमा खोल राख्ने, दाँतको रङको सिमेन्ट भर्ने, नमिलेको दाँत बनाउने, दाँतको सौन्दर्य उपचार, दाँतको एक्सरे, दाँत निकाल्ने, दाँत र मुख सम्बन्धी स्वास्थ्य शिक्षा। हाम्रो सम्पर्क ठेगाना मेसरम खान्द्रुक डेन्टल केयर सेन्टर, केआई सिंह पुल बगर एक पोखरा, फोन 0165443006, मोबाइल 9856020884, 9846023। हाम्रो शाखा कार्यालय सफल डेन्टल क्लिनिक, राम बजार पेन्सन क्याम्प पोखरा, फोन 0164324018। अल काइन्ड अफ डेन्टल एन्ड मेडिकल ट्रिटमेन्ट। म्याक्सको म्याक्सिमम अफर। म्याक्स नेट टिभीमा 150 भन्दा बढी एचडी च्यानलहरू, हाई स्पिड इन्टरनेट 100 MBPS सम्मको सुविधा, अब सातै प्रदेशमा। अबको कनेक्सन म्याक्स नेट सोल्युसन्स। म्याक्स टिभी जडानको लागि सम्पर्क गर्नुहोला म्याक्स डिजिटल टिभी। भर्ना खुल्यो। सार्थक शिक्षाको गन्तव्य नेपाल आदर्श आवश्य विद्यालय, शैक्षिक सत्र 2079 का लागि नेपाल आदर्श आवश्य विद्यालय भराडी कास्कीमा कक्षा नर्सरीदेखि कक्षा 9 सम्म सीमित सिटका लागि नयाँ भर्ना खुल्यो। नेपाल आदर्श आवश्य विद्यालयका महत्त्वपूर्ण शैक्षिक उपलब्धिहरू: शैक्षिक तथा भौतिक मूल्याङ्कनको आधारमा क वर्गमा सूचीकृत विद्यालय, शैक्षिक मूल्याङ्कनको आधारमा SLC SEE कक्षा 11 र 12 व्यवस्थापन संकायमा लेखनाथ तथा कास्कीमा उत्कृष्ट हुन सफल, खेलकुदका विभिन्न विधाहरूमा राष्ट्रिय स्तरमै दर्जनौ पटक सफलता हासिल गरी पदक प्राप्त गर्न सफल विद्यालय, पौडी पोखरी अन्तर्राष्ट्रिय मापदण्डको फुटबल मैदान सहित 57 रोपनी क्षेत्रफलमा विस्तारित गण्डकी प्रदेशको निजी विद्यालय, विद्यार्थीहरूका लागि आवासीय सुविधा भएको, समय सापेक्ष विज्ञहरूद्वारा विद्यार्थी शिक्षक एवं अभिभावकलाई अभिमुखीकरण तालिमको व्यवस्था, पाठ्यक्रमको साँघु र घेराभित्र मात्र सीमित नराखी अतिरिक्त क्रियाकलापमा पनि जोड दिइने, पोखरा क्षेत्र तथा तनहुँको खैरेनटारसम्म यातायातको सुविधा भएको, प्रवेश परीक्षा 2079 वैशाख 24 गते शनिबार, सम्पर्क 0165603060, बगालेश्वर 9846057853, तीर्थमिस 9856061006, सुवेदी सर 9841072079।
पोखरा महानगरपालिका वडा नम्बर 17 हिमाली टोलमा अवस्थित यस वडाकै सबैभन्दा पुरानो संस्थागत विद्यालय शान्ति निकुञ्ज बोर्डिङ सेकेन्डरी स्कुलमा यस शैक्षिक सत्र 2079 लागि कक्षा नर्सरीदेखि कक्षा 9 सम्म सीमित सिटका लागि नयाँ भर्ना कार्यक्रम सञ्चालन भइरहेको बेहोरा सम्पूर्ण विद्यार्थी एवं अभिभावक जीवहरूमा सहस्त्र जानकारी गराउँदछौ। नयाँ विद्यार्थी भर्नाका लागि फारम वितरण भइरहेको छ। लिखित एवं अन्तर्वार्ताका आधारमा भर्ना लिइनेछ। हाम्रा विशेषताहरू नर्सरीदेखि कक्षा 2 सम्म सेमी मन्टेश्वरी माध्यमबाट महिला शिक्षिकाहरूद्वारा ग्रेड टिचिङ गरिने, अनुभवी तथा दक्ष शिक्षक शिक्षिकाहरूद्वारा अध्यापन, स्वच्छ तथा मनोरम वातावरणमा अध्ययन अध्यापन, बालमैत्री शिक्षक सिकाइ, पुस्तकालय तथा विज्ञान प्रयोगशालाको उचित व्यवस्थापन, पोखराको अधिकांश स्थानमा स्कुल बसको सुविधा, शैक्षिक सत्र 2067 व्यवस्थापन विषयमा प्लस टू कक्षा सञ्चालन। विस्तृत जानकारीका लागि विद्यालयमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 0161467088, 0161460486, 98568375। कस्तो अपेक्षा गर्न सक्छौँ? तपाईँ त सत्तारूढ पार्टीको प्रदेशको महामन्त्री पनि हो, होइन? त्यो संसदमा पनि हुनुहुन्छ, विधान समितिको सभापति फिगर त नाम सामान्य, हामी यो ल्याउँदैछौँ भन्ने त पक्कै छ। होइन, यसो छ, अब नीति कार्यक्रममा चाहिँ अब त्यो तयार हुँदैछ, होइन, छलफल हुँदैछ। अब अहिले नीति कार्यक्रमको बारेमा यही आउला अनुमानको भरमा भन्ने भन्दा नि अब समग्र यिनै कुराहरूलाई चाहिँ समेटेर आउँछ भन्ने लाग्छ, आउँछ होइन ल्याउनुपर्छ भन्ने लाग्छ। हामीले यिनै कुराहरूलाई प्राथमिकता, जस्तै युवाहरू विशेष गरेर यहाँका दक्ष जनशक्ति बाहिर गएको अवस्था छ, दक्ष अदक्ष दुवै किसिमका जनशक्ति बाहिर छ क्या, यी सबैलाई भित्रै भित्राउने किसिमका काम बाहिर गएकोले आउने बाटोबाट त्यो आउनुपर्छ नीति कार्यक्रमहरूमा। हामीले कार्यक्रमहरूमा नि त्यही किसिमले बजेटमा नि त्यही आउनुपर्छ भन्ने मलाई लाग्छ। मलाई त के लाग्छ भने अब अहिले म तपाईँलाई अस्ति एउटा यो म्यादी प्रहरीहरूको त्यो देखेपछि उनीहरू विदाई हुँदै गर्दाको त्यो दृश्य देख्दा कोही के त्यो देखियो मेरो दिमागमा एउटा, त्यो त नहुनसक्छ, मेरो दिमागमा एउटा के फुर्यो भने यिनीहरूलाई होइन राज्यले नै व्यवस्थित गरेर राज्यकै उनीहरूलाई निश्चित तलब दिने, होइन रोजगारी पनि हुने भयो, कृषिको क्षेत्रमा लाग अथवा अर्को यो क्षेत्रमा लाग भनेर चाहिँ राज्यकै तर्फबाट गरिदिन सकिने हो भने त्यसले एकातिर बेरोजगारी समस्या पनि हल हुँदो रहेछ, होइन, अर्कोतिर चाहिँ के हुँदो रहेछ त भन्दा तपाईँको यता राज्यले आफैले अब एउटा किसानले उत्पादन गर्न सकिरहेको छैन, त्यो घाटा हुँदा पनि नाफा हुँदा पनि बिउ मल सबै राज्यले व्यवस्थित गरेपछि कृषिको क्षेत्र पनि धेरै अगाडि आउन सक्छ, अनि बाटोघाटाका कुराहरू पनि त्यही हुनसक्छ, निर्माणका कामहरू पनि त्यही हुनसक्छ, त्यो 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 किसिमले जान सकिने परिस्थिति बन्यो भने पनि हुन्छ भन्ने मेरो लागिरहेछ। त्यो त अहिल्यै सम्भावना नहोला, तर मेरो दिमागमा चाहिँ कहीँ न कहीँ ती रोजगारीका कुराहरू र उत्पादनका कुराहरू त्यो दुइटैलाई बेरोजगारी युवाहरूलाई लयर उत्पादनसित जोड्न सकियो भने केही हुन्छ कि भन्ने लागिरहेछ। यस्ता कुराहरूले चाहिँ प्राथमिकता पाउनुपर्छ भन्ने लागिरहेछ। तपाईँको अहिले पनि धेरै ठाउँमा हामीले काम गर्न नसकेको अवस्था, सिँचाइका कुराहरू होइन, धेरै फाँटोहरू त्यत्तिकै भएको छ। समस्या के पनि छ भन्दा अर्को एउटा समस्या रहेछ, हामी कहाँ यो सतही सिँचाइलाई भूगोल चाहिँ कमजोर रहेछ, हामी कहाँ धेरै ठाउँका भूगोलहरू कमजोर भएको अवस्था रहेछ, तिनलाई अब वैकल्पिक सिँचाइको व्यवस्थातिर अब जानुपर्ने आवश्यकता छ। अस्ति मन्त्रीजीसित पनि कुरो भएको थियो, मन्त्रीजी यो मानेमा चाहिँ एकदम क्लियर हुनुहुन्छ, ऊर्जा तथा जलस्रोत मन्त्री, जहाँ जहाँ भूमिगत सिँचाइले हुन्छ त्यहाँ त्यही गरौँ, अन्त वैकल्पिक सिँचाइको व्यवस्थातिर चाहिँ लागौँ, लिफ्टिङ हुनसक्छ, अरू केही हुनसक्छ भनेर मन्त्रीजीले नि भन्नुभएको छ। अर्थात् यी सबै कुराहरू हाम्रा सम्भावनाहरू के छन्, ती हाम्रा सम्भावनाहरूलाई हेरेर ती सम्भावनाहरूलाई चाहिँ साकार पार्नेतिर नीति र कार्यक्रममा आउनुपर्छ, र त्यसो भयो भने मात्रै प्रदेश आफैमा आत्मनिर्भर हुने परिस्थिति सिर्जना हुन्छ। अगाडि यहाँले आफै सङ्केत गर्न खोज्दै हुनुहुन्थ्यो, अलिकति बढी हल्ला हुन्छ भन्ने ढङ्गले, राम्रा कुराको भन्दा पनि नराम्रा कतै हुन्छन् कि भनेर सचेत गराउने सन्दर्भ, प्रदेश सरकारले पूर्व पदाधिकारीहरूलाई अलि सेवा सुविधा दिने सन्दर्भ, एकपटक त फेल भइसक्यो प्रस्ताव हो यो, फेरि अगाडि बढाउँदैछ भन्ने सङ्केत अस्ति मन्त्रीज्यूले प्रवक्ताज्यूले हल्का गर्नुभयो, होइन, त्यसपछि एक किसिमको जनआक्रोश सामाजिक सञ्जालहरूमा देखिन्छ। हामी 15 गणतन्त्र दिवस मनाइरहँदाखेरि गणतन्त्रको प्रतिफल जनताले पाएको अनुभूत नगरेका कारणले न नेतालाई गाली गरिराखेका छन्, नत्र भने हामीलाई त दियौ तिमीहरूले पनि गरिरहेछौ खाऊ त भन्थ्यो होला,
होइन सजिलो भाषामा होइन र चाहिन्छ भन्थ्यो होला होइन कसरी लिनु यसो छ मिडियाले जुन हिसाबले सचेत गराएको छ अब नागरिक समाजले मिडिया मार्फत जे सचेत गराएको छ सचेत गराउनु जरुरी छ म धन्यवाद दिन चाहन्छु गल्ती हुनुभन्दा पहिले नै सचेत गराउने हेर है खबरदार यो यो गर्यो भने ठिक हुन्न भनेर भन्नु चाहिँ राम्रो हो त्यो लोकतन्त्रको एउटा सुन्दर पक्ष भनेको नि त्यही हो कहीँ गल्ती हुँदैछ भन्ने आभास भयो भने कतै भिरबाट लड्दैछु है भन्ने आभास भयो त्यो खाल्टातिर गइरहेछ भने ए हेर है त्यहाँ खाल्टो छ भनेर देखाइदिने काम गर्नुपर्छ यो मिडियाले नागरिक समाजले जे जे भइरहेछ आज म धन्यवाद दिन चाहन्छु तर जे बाहिर हल्ला छ त्यो चाहिँ होइन भन्ने मलाई लाग्छ म आफू सरकारको आधिकारिक मान्छे त होइन तर सरकारको नेतृत्व गरेको एउटा पार्टीको प्रतिनिधिको नाताले कार्यकर्ताको नाताले के चाहिँ भन्न सक्छु भन्दा यो समिति चाहिँ बन्या हो अघिल्लै पटक पनि लो यो यो सुविधा दिने भयो भन्ने भयो त्यो निर्णय भएको थिएन नभएकै हो त्यो पछि त आखिर मिडियामा प्रश्न भयो अहिलेको कुरा पनि के रहेछ भन्दा मैले नि बुझ्ने कामै गरेँ होइन जब मिडियामा आयो विभिन्न सामाजिक सञ्जालहरूमा आएपछि म आफूले पनि बुझ्ने काम गरेँ भएको के रहेछ त भन्दा दिनुपर्ने नपर्ने होइन दिनुपर्दाखेरि पनि के दिने कानुन बनाएर दिने त्यो यत्तिकै हचुवाको भरमा दिनु भएन नि त मलाई एउटा मन पर्ला ल तपाईँले यो गाडी चल्नुहोस् भन्नुहोला अर्को मन पर्ला अर्कोलाई भन्नुहोला त्योभन्दा पनि पूर्व अब अहिलेसम्म त पूर्व मुख्यमन्त्री भन्ने त थिएन नि त परदेशको त सुरु न हो मुख्यमन्त्रीलाई पूर्व मुख्यमन्त्रीलाई दिनुपर्ने कि नपर्ने सुविधा अब एकदम ल कृष्णचन्द्र नेपालीले पेन्सनै पेन्सन मोह भनेर एउटा मिडियाले लेख्यो होइन अब मिडियाले कसरी लेख्नुभयो अब कहाँनिर त्यो पेन्सनका कुरा जोड्नुभयो उहाँले त्यो उहाँको कुरा होला होइन त्यस्तो त कहीँ कतै देखिया छैन अब स्वाभाविक अहिले पूर्वलाई सुविधा भयो भने उहाँले पूर्व हुने हो त्यसमा त दुई मात्र होइन नि तर होइन तर के छ त भन्दा त्यही हो भने गलत हो तर कमिटी किन बनाएको हो त भन्दा दिनुपर्छ कि पर्दैन सुविधा होइन सुविधै दिनु पर्यो भने कुन कुन सुविधा दिनुपर्छ भनेको दिनुपर्छ चाहिन्छ भन्ने सोचका साथ आयो कुरा त्यसरी बुझाइन चाहिन्छ यस्तो छ यस्तो छ तपाईँको कम्तीमा पनि एउटा दलको नेता गाडी चढिरहेछ होइन एउटा समितिको सभापति गाडी चढिरहेछ अनि प्रमुख सचेतकहरू गाडी चढिरहेछ चढ्या छन् नि त त्यही गाडी चढ्ने सुविधा दिँदा पनि कानुनले निर्दिष्ट गरेका छ होइन विधायन समितिको सभापतिले यो यो सुविधा दिने कानुन नबनाइकन त दिन भएन नि त होइन म आफै चढिरहेको छु कानुन बन्यो कानुन अनुसार समितिका सभापतिहरू गाडी सुविधा दिने भन्ने हो पूर्व मुख्यमन्त्रीलाई राज्यले एउटा गाडी दिएला चढ्न होइन अब कतिन्जेल दिने हो यही अब हाउस चल्दा मात्रै दिने कि त्यसपछि पनि दिने कि के गर्ने होइन देला एउटा गाडी चढ्न देला अथवा एउटा पिएसओ देला जे होला त्यही कुरो पनि के हो त भन्दा कानुन बनाएर कानुन अनुसार जे जे दिनुपर्ने हो कानुन अनुसारै दिनुपर्छ भन्ने हो भोलि के सुविधा दिने भन्ने कुरो चाहिँ भोलि आउला होइन आएपछि फेरि व्याख्या गरौँला होइन म आफू कानुनको पूर्ण पालना गर्नुपर्छ हरेक कुरो कानुन अनुसार कानुनमा उल्लेख भए अनुसार हुनुपर्छ भन्ने खाले म कानुनको विद्यार्थी चाहिँ होइन तर म कानुनलाई एकदमै सम्मान गर्ने मान्छे त्यसो भएको हुँदा जे सुविधा दिने हो होइन उहाँलाई दिने सुविधा कानुनले निर्दिष्ट गर्नुपर्छ कसैलाई चाहिँ माया मोह गरेर तपाईँलाई यति सुविधा अथवा तपाईँलाई यो गाडी ऊ गाडी त्यो त्यसरी भन्दा पनि कानुनै बनाएर पारदर्शी हिसाबले जे दिनुपर्ने हो जे गर्नुपर्ने हो त्यो चाहिँ कानुन अनुसार दिनुपर्छ भन्ने हो होइन अहिले पनि त तपाईँको मन्त्रीले के पाउने कानुनमा उल्लेख छ होइन एउटा सांसदले के पाउने कानुनमा उल्लेख सबै छ नि त तर पूर्व मुख्यमन्त्रीले मुख्यमन्त्रीले के पाउने सुविधा त्यो पनि कानुनमा उल्लेख छ तर पूर्व मुख्यमन्त्रीले अब त्यहाँ के रहेछ भन्दा ल पूर्व सभामुख उपसभामुख सांसदहरूको समेत सुविधाको भनेर मिडियामा आइरहेछ मैले चाहिँ त्यो हेरेको थिएँ होला मैले भन्दा धेरै मिडियाले बुझेको कारणले त्यो आएको होला म धन्यवादै दिन चाहन्छु मिडियालाई तर जुन हिसाबले बाहिर आएको छ त्यो हिसाबले चाहिँ होइन म आफू चाहिँ त्यो मानेमा किन क्लियर जुन हिसाबले बाहिर आएको छ त्यो हिसाबले भयो भने
नेपाली कङ्ग्रेसले के गर्छ त्यो हिसाबले आफ्नो पार्टीको नेतृत्वको सरकार छ एकदमै त्यो हिसाबले भयो भने जुन मिडियामा आयो पेन्सनदेखिका धेरै सुविधाका कुराहरू त्यो हिसाबले आउनै हुँदैन आउँदैन म आफू आयो भने होइन म त कल्पनामा डुब्दै डुब्दैमा आउनै हुँदैन आउँदैन म पार्टीको महामन्त्री हो यो पार्टीको महामन्त्री हो म यो प्रदेशको त्यसो भएको हुँदा मैले अहिले यहीँबाट भने जुन हिसाबले मिडिया र सामाजिक सञ्जालमा त्यो सुविधाको पूर्व पदाधिकारीहरूलाई सुविधाका कुराहरू आएका छन् हो त्यो चाहिँ हुँदैन अहिले मैले अघि नै निवेदन गरेँ नि त पूर्व मुख्यमन्त्री सम्बन्धी कहीँ कतै व्यवस्थै छैन अहिलेसम्म कहीँ कानुनले बोल्दै बोल्दैन कानुनले पूर्व मुख्यमन्त्रीलाई चिन्दै चिन्दैन तर चिन्ने बनाउनको लागि पनि कानुन चाहिँ जरुरी छ कहीँ न कहीँ पूर्व मुख्यमन्त्रीको बारेमा उल्लेख हुनुपर्छ ठिक छ उहाँले केही सुविधै नपाउने हो भने पनि पूर्व मुख्यमन्त्रीको हैसियत यो हो भनेर मर्यादाक्रमको कुरा होला होइन त्यो त राजनीतिमा हुन्छ नि त मर्यादाक्रम अब कहाँदेखि कहाँ अहिलेसम्म त पूर्व मुख्यमन्त्रीको मर्यादाक्रम कहाँनिर हो भन्ने नै छैन नि त ठिक छ हामी गणतन्त्रलाई सङ्घीयतासँग जोडेका छौँ होइन समावेशितासँग जोडेका छौँ होइन हामीले भनिरहेको नारा गाउँ गाउँमा सिंहदरबार हो त्यो गाउँ गाउँका सिंहदरबार अर्थात् स्थानीय तहको निर्वाचन भर्खर सम्पन्न भएको छ भर्खर उहाँहरूले पदभार सम्हाल्नु भएको छ विभिन्न ढङ्गका उहाँहरूले चाहिँ योजना स्किम जनताको बिचमा ल्याउनु पनि भएको छ कति कानुनसम्मत छन् कति कानुनसम्मत छैनन् पनि बाहिर सुन्दाखेरि त्यो परिणामलाई चाहिँ कसरी लिनुभएको छ यहाँले चाहिँ इस्यु छ अब जनताले जुन म्यान्डेट दिएको छ त्यसलाई स्वीकार गर्नुपर्छ लोकतन्त्रमा निर्वाचनबाट आएको परिणामलाई मैले स्वीकार दिन भने म गलत हुन्छु म अहिले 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 ठुलो पार्टीको कुरा गर्दिनँ मैले तपाईँलाई 36 सालको जनमत सङ्ग्रहको अलिकति थोरै ऊ दिन्छु तपाईँलाई 37 सालमा जुन जन्मछु त्यति बेला हामीले हेऱ्यौँ बिपीसँग प्रत्यक्षसँगै भएर काम गर्न पाएनौँ हाम्रा अग्रजहरूले भने सुन्यौँ अनि दस्तावेजहरू हेऱ्यौँ त्यति बेला त्यो परिणाम बहुदल र निर्दलको निर्वाचनको परिणाम स्वीकार्न हुँदैन भन्ने धेरै नेताहरूको दबाब थियो बिपीको एरालाई तर उहाँले निर्वाचन सम्पन्न भएको छ जे परिणाम आएको छ त्यसलाई स्वीकार्नुपर्छ भनेर उहाँले चाहिँ त्यो कुरो गर्नुभयो एउटा अडान तपाईँको त्यति बेला धेरै अधिकांश नेताहरू उहाँको विपक्षमा थिए तर त्यो अडान उहाँले त्यो निर्वाचनप्रतिको सम्मान त्यो जनताको मतप्रतिको सम्मान जे गर्नुभयो हामी उहाँकै कार्यकर्ता हौँ त्यसैले होला काम गर्ने क्रममा निर्वाचन गराउने क्रममा कहीँ कतै धाँधली भयो होला के भयो होला जे जे भयो त्यो त्यहीको परिस्थितिमा भयो अब त्यहीका साथीहरूले त्यो समाधान पनि गर्नुभयो अब कतै फेरि एकैछिन रोकियो मतदान फेरि भयो थुप्रै कुराले जे जे हुँदा पनि म आफू राजनैतिक हिसाबले के अरे अहिले सङ्ख्याको हिसाबले ठुलो दल धेरै ल्यायो मुलुकमा स्थानीय निर्वाचनमा भनेर भन्दा पनि मत परिणामलाई स्वीकार्नुपर्छ कङ्ग्रेसले जहिले पनि जनताको सम्मान गरेको छ जनताको मतलाई सम्मान गरेको छ निर्वाचनलाई सम्मान गरेको छ हामी हार्दैछौँ भन्ने थाहा हुँदा हुँदै पनि त निर्वाचन त गरायौँ कङ्ग्रेसले गराएको छ नि त नेपाली कङ्ग्रेस अघिल्लो स्थानीय तहको निर्वाचनमा नेकपा माओवादी केन्द्रसँगै सहकार्य गरेका थियो होइन त्यसपछि सङ्घ र प्रादेशिक निर्वाचनमा एक्लै त होइन कि फरक गठबन्धनका साथ अगाडि बढ्यो परिस्थिति कम्युनिस्टहरू झन्डै दुई तिहाई नजिक पुगे र तपाईँहरूले त्यो निर्वाचन होइन कि कम्युनिस्टहरू फुट्नुभन्दा अगाडिसम्म कङ्ग्रेसमा एकरूपता थिएन हामी पराजय किन भयौँ भन्ने कारण त्यो पत्ता लगाउन अलिक गाह्रो भएको थियो वामपन्थीहरू मिले कम्युनिस्टहरू मिले त्यसकारण पराजित भयौँ भन्ने एक थरी होइन कहाँ उनीहरू मिले भनेर हामी चाहिँ हार्यौँ भन्न मिल्छ भन्ने एक थरी तपाईँको पार्टीमा हुनुहुन्थ्यो अहिलेको चाहिँ के छ समीक्षा अहिले त तपाईँहरूले भन्नुपर्ने होला हामी गठबन्धन गरेर गएका थियौँ त्यो कारण धेरै सिट आयो भन्नेमा हुनुहुन्छ कि होइन हाम्रो पार्टीको चाहिँ मजबुत थियो त्यो कारणले आयौँ भन्नुहुन्छ कि केन्द्रमा त त्यस्तै त्यस्तै दुई थरी कुरा आएको छ यसो छ अब यो बिचमा हामीले सङ्गठन पनि केही गरेका थियौँ अघिल्लो पटक भन्दा हामीले सङ्गठन पनि केही गरेकै हो र मैले के पनि भन्दिनँ भन्दा हाम्रै सङ्गठनको कारणले मात्रै हो भन्दिनँ गठबन्धन हामी सँगै छौँ गठबन्धनलाई मैले गठबन्धन केही होइन भने पनि यो गठबन्धन यो पवित्र गठबन्धन हो यो प्रतिगमनको विरुद्धको गठबन्धन हो त्यसैले यो गठबन्धनको अपमान हुन्छ गठबन्धनकै कारणले पनि हामी सँगसँगै छौँ
जे उपलब्धि भएको छ यो सबैलाई उपलब्धि भएको छ, कङ्ग्रेसलाई मात्र होइन, गठबन्धनको कारणले कङ्ग्रेसलाई मात्र उपलब्धि भएको होइन, यो अरू राजनीतिक दललाई समग्र गठबन्धनलाई नै उपलब्धि भएको छ, समग्र मुलुकलाई उपलब्धि भएको छ। र आगामी दिनमा पनि अलिकति सङ्केत गर्नुभयो तपाईँले अघिल्लो चुनावको, आगामी दिनमा पनि यो गठबन्धन सँगसँगै जान जरुरी छ, अझै केही समय यो गठबन्धन चाहिँ सँगै जानुपर्ने परिस्थिति छ, यसले मुलुकलाई एउटा निकास नदिँदासम्म सँगसँगै जाने परिस्थिति छ। मलाई लाग्छ आगामी दिनमा पनि आउने चुनावमा पनि हामी चाहिँ सँगसँगै हुन्छौँ। व्यवस्थापन गर्न गाह्रो छ नि त कङ्ग्रेसलाई, आकाङ्क्षीहरू धेरै छन्, भाग खोसिन्छ कसैको भन्ने छ, जित के होला, हामी ठुलो पार्टीको हिसाबले जित्छौँ भन्ने पनि होला। कहिलेकाहीँ मुलुकको लागि समाजको लागि थुप्रै व्यक्तिगत आकाङ्क्षाहरू चाहिँ मार्नुपर्छ। म आफूले पनि आफ्ना धेरै व्यक्तिगत इच्छा आकाङ्क्षाहरू चाहिँ समर्पित गरेको छु, त्यसैले भोलि कसले टिकट पाउने नपाउने कसलाई कहाँ जाने भन्दा पनि समग्र मुलुकलाई विकास गर्ने क्रममा जसले जहाँ त्याग गर्नुपर्छ त्याग गर्न तयार हुनुपर्छ। मैले एउटाले त्याग गरेर मुलुक राम्रो भन्छ भने मैले आफूले चाहिँ त्याग गर्न सिक्नुपर्छ, सक्नुपर्छ, मलाई यो बारेमा यति भन्छु। अलिकति तपाईँहरू गण्डकी प्रदेशमा नेतृत्व गर्नुभएको छ, गठबन्धनको सबैभन्दा ठुलो पार्टी भएको हिसाबले गठबन्धनको नेतृत्व तपाईँले गर्नुभएको छ भन्दा फरक परेन होइन, केन्द्रले लादेको हो नि त होइन, तपाईँको महानगरपालिका र उपमहानगरपालिकामा प्रमुख फलानुलाई उपप्रमुख फलानु पार्टीलाई त्यसपछिका तपाईँहरू मिलाउनुहोस् भनिदियो, कति सफल बने जस्तो लाग्यो तलपट्टि लादेखि चाहिँ नभनौँ होइन। अब यो विशेष गरेर आवश्यकता अनुसारको भागभन्डा हो, भागभन्डा गर्दा अब कसलाई कहाँ पर्ने कुरा हो, त्यसैले डेलिगेसनै गएको हो नि त, ठिक छ ठिक छ, यसलाई लादेकै भन्दा पनि त्यो अघि एउटा प्रसङ्ग आएको थियो, त्यो प्रसङ्ग के भने हरेक मान्छेलाई म योग्य छु मैले सक्छु भन्ने लाग्छ नि होइन। म त अहिले तपाईँको अगाडि बसिरहँदा कहीँ न कहीँ सबैभन्दा राम्रो इन्टरभ्यू दिने मान्छे त मै हुँ भन्ने मलाई लागिरह हुनसक्छ होइन। कङ्ग्रेसको काश्मीरको त्यो हो, किन भन्दा हिजोको परिस्थिति भन्दा अलिकति सङ्गठन गरेको हुँदा हामीले सकेसम्म कङ्ग्रेसको नेतृत्वमा आओस् भनेर चाहना राख्नु, त्यसलाई चाहिँ हाम्रो साथीहरूले यहाँ जिल्लाको साथीहरूले जे चाहना राख्नुभयो त्यसलाई मैले अन्यथा भन्दिनँ। त्यो पार्टीप्रतिको उहाँहरूको त्यो जुन लगाव हो त्यो प्रति म सम्मान गर्छु, तर गल्ती कहाँनिर हुन्थ्यो भन्दा त्यति भइसकेपछि पनि गठबन्धनको अर्को दललाई त्यहाँ टिकट उपलब्ध भइसकेपछि हाम्रो साथीहरूले चाहिँ कहीँ न कहीँ त्यसलाई बेइमानी गरेको भए हो त्यति बेला चाहिँ त्यो गठबन्धनप्रतिको चाहिँ हुनुहुन्थ्यो, अहिले त त्यो परिस्थिति भएन। एउटा निर्णय भयो, साथीहरू जानुभयो, हामीलाई चाहियो हामी जित्छौँ भन्नुभयो, होइन तिमीहरू होइन ठिक छ कङ्ग्रेसको भाग कहीँ पर्छ, यो भागबन्धमा त्यहाँ कास्की चाहिँ पोखरा अर्को गठबन्धनको दललाई परेको छ तिमीहरू गएर सहयोग गर, साथीहरू आउनुभयो हामी सबै लाग्यौँ, परिस्थिति ठिकै भएको छ, होइन सन्तुष्टै छौँ। अब यसो छ यसलाई मैले अघि नै भने नि त यसलाई कुन रूपमा लिने भन्ने हो होइन। अब अघिल्लो मैले भन्न खोजेको केन्द्र चाहिँ सफल भयो जहाँ केन्द्रबाट निर्णय गरेर पठाइयो, बाँकी पालिकाहरूमा त तपाईँहरूले मिलाउनु पर्ने थियो नि त। कहीँ न कहीँ यो पहिलो अभ्यास पनि भएको हुँदा कहीँ न कहीँ हामीलाई अप्ठ्यारो पनि भयो, किन भन्दा तपाईँको पाँच वर्षदेखि म यो पदमा उठ्छु भनेर सङ्गठन गरिरहेको छ नि त कार्यकर्ताले, त अब अहिले चुनाव सकियो, चुनाव सकिने साथ अब त्यो कतिपय जितेको उत्साह छ कतिपय ठाउँमा हारको चोट छ होइन, दुवै परिस्थितिमा चाहिँ कार्यकर्ता के गरिरहेछ त भन्दा अर्को पटकको लागि म तयारी अवस्थामा रहन्छु म जित्छु भनेर तपाईँको मतदाता नामावली त्यसलाई व्यवस्थित गर्नेदेखि लिएर पार्टी सङ्गठनमा लाग्नेदेखि लिएर होइन उसलाई गाउँमा परेका साना ठुला समस्याहरूमा झेल्नेदेखि सारा कुरो त पार्टीको कार्यकर्ताले त गरिरहेछ नि त, त्यो के का लागि गरिरहेछ त भन्दा सङ्गठन बलियो हुन्छ, भोलि हामीले चुनाव जित्छौँ हामी म आउँछु अथवा म मध्येको कोही साथी आउँछ पार्टीको साथी आउँछ भनेर लागिरहेछ नि त। त्यसोपछि त्यो परिस्थितिलाई एकैचोटि ब्रेक हुँदाखेरि केही न केही अप्ठ्यारो भएको यो हामीले यो पहिलो अभ्यास पनि भएको हुँदा अब कस्तो समस्या हुने भन्दा उसले पनि त्यहाँ जित्छु भन्छ उसले पनि जित्छु भन्छ उसले पनि जित्छु भन्छ यथार्थमा जित्ने कसले हो भन्ने अवस्था अझै जानकारी भएको छैन, छोड्न कोही साथी तयार छैन, त्यसले पनि हामीलाई अलिकति कहीँ न कहीँ अल्मलिने परिस्थिति, लामो समयसम्म जुन परिणाम आउनुपर्ने हो त्यो परिणाम नआउनुको पछाडि अलिकति कारण हामी के भयो त भन्दा गठबन्धनका
पाँचै दलका जिल्ला स्तरीय नेताहरू जिल्लामै थन्किने अवस्था भयो, गाउँ छिर्ने अवस्थै भयो, मिलाउने भन्या छ बस्या छ। हामी प्रदेश स्तरीय नेताहरू पनि प्रदेश स्तरीय गठबन्धनको बैठक भन्या छ बिहानदेखि बस्या छ, अनि त्यो जिल्ला फर्किने गाउँ फर्किने परिस्थिति चाहिँ बनाउन सकेनौँ। त्यो कारण के हो त भन्दा यो पहिलो अभ्यास पनि हो हाम्रो गठबन्धनको, त्यसो भएपछि आगामी दिनमा यसले सहज रूप लिन्छ भन्ने लाग्छ मलाई। ठिक छ, त्यहाँबाट एउटा निकास निस्क्यो। अब जनप्रतिनिधि जुनसुकै पार्टीबाट जितेको भए पनि होइन, उनीहरूले राम्रो पर्फर्मेन्स देखाउँदाखेरि सरकारको पर्फर्मेन्स समग्रतामा जाने हो, लोकतन्त्रको गणतन्त्रको सङ्घीयताको पर्फर्मेन्स उहाँहरू मार्फत देखिने हो नि। त्यो देखिने कुरालाई देखाउने कुरालाई तपाईँहरूको ध्यान पुग्न सकोस्, वाउ भन्न सक्ने स्थितिमा पुग्न सकोस्, र साँचो अर्थमा गणतन्त्र सङ्घीयता लोकतन्त्र अझ हामी समावेशी चरित्र भनिरहेछौँ होइन, त्यसले सार्थकता पाएको देख्न पाइयोस्। यहाँलाई यो महत्त्वपूर्ण समय संवाद विश्लेषण जानकारीको लागि धन्यवाद, यो अवसरको लागि यहाँलाई पनि धन्यवाद, सुन्नुहुने सम्पूर्ण दर्शकहरूलाई हस् धन्यवाद। आदरणीय दर्शकवृन्द, आजको बसाइमा हामीले कुराकानी गरौँ नेपाली कङ्ग्रेस गण्डकी प्रदेश समितिका महामन्त्री, गण्डकी प्रदेश सभामा विधायन समितिका सभापति, नेपाली कङ्ग्रेसका नेता विष्णु प्रसाद लामिछानेसँग कुराकानी तपाईँले हेरिसक्नु भएको छ। यतिन्जेलसम्म हामीलाई हेरिदिनु भयो तपाईँ सम्पूर्ण दर्शकप्रति विशेष आभार प्रकट गर्छु, र हाम्रो सम्पूर्ण युनिटका साथ मलाई पनि आँखा दिनुहोस्। नमस्कार।